नमस्कार, यहाँलाई इतिहास सम्बन्धी तथ्य जानकारी दिने यस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ। सन् 1948 भन्दा अघिसम्म इजरायल देश यो धरतीमा नै थिएन। इजरायल देश विश्व मानचित्रमा कसरी स्थापित भयो? यहुदीहरू किन इजरायलबाट विस्थापित हुनु पर्यो? यहुदीहरू कसरी जातिगत रूपमा एकजुट भए? यहुदीहरू बीच जातीय एकतापछि कसरी एक अलग राष्ट्रको अभियानमा लागे? जस्ता प्रश्नहरूको उत्तर आजको यस कार्यक्रममा खोजिनेछ। इजरायलको उदयपछि अरब राष्ट्रहरूसँग भएको युद्धको बारेमा भने यसैको अर्को भागमा प्रस्तुत गरिनेछ। विश्वास छ सदाझै यस कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। आउनुहोस्, नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई लाइक, शेयर र सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सार्थक नेपाल यहाँलाई हार्दिक स्वागत गर्दछु। मध्य पूर्वमा अवस्थित अन्य राष्ट्रहरू मध्ये इजरायल एक सानो राष्ट्र हो। भूमध्य सागरको पूर्वीय तटमा अवस्थित यो राष्ट्रले 22,145 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। इजरायलको उत्तरमा लेबनन, पूर्वमा सिरिया र जोर्डन, दक्षिणमा रेड सी र दक्षिण पश्चिममा इजिप्ट रहेको छ। यो देशको राजधानी तेल अभिभ हो। सन् 2019 को जनगणना अनुसार यहाँको जनसंख्या 90 लाख भन्दा केही बढी मात्रै रहेको छ। यहुदीहरूको राज्य भनेर चिनिने इजरायलको इतिहास भने धेरै जटिल बन्न गएको छ। आफ्नो अस्तित्वको लागि लड्दा लड्दै पूरै विश्वबाट नै विलीन भएको यो राष्ट्रले शताब्दीौंसम्म राज्यविहीन भएर रहनु पर्यो। शताब्दीौं वर्षपछि अर्थात दोस्रो विश्व युद्ध पश्चात विश्व सामु एक नयाँ राष्ट्रको उदय भयो। यो राष्ट्रले आफ्नो स्थापना कालदेखि नै धेरै समस्याहरूको सामना गर्नु पर्यो। अन्ततः निरन्तर संघर्षमा जेलिरहे तापनि आफ्नो उपस्थितिलाई कायम राख्न सफल भयो। यहुदी अर्थात ज्यूजहरूलाई विश्वकै एक प्राचीन मानव समुदायको रूपमा मान्दै आइरहेको छ। प्राचीन कालको यहुदीहरूको बारेमा बाइबल जस्तो धर्म ग्रन्थले मात्रै होइन, विभिन्न समयमा गरिएको पुरातात्विक खोजहरूले पनि यो जातिको प्राचीन इतिहासको बारे जान्ने अवसर जुटाएको छ। सर्वप्रथम यहुदी र इजरायलको प्राचीन इतिहास बारे केही कुरा गरौं। प्राचीन इजरायलको बारे उल्लेख गर्दा बाइबल तथा पुरातात्विक खोजबाट प्राप्त भएका सो समयका माटोका भाँडाहरूमा उल्लेख भएका विषयमा भर पर्नुपर्दछ। ईसाईको धर्मग्रन्थको प्रथम खण्ड ओल्ड टेस्टामेन्टका अनुसार ईसा पूर्व 2000 वर्ष पहिले अब्राहमको समयलाई गणना गरिन्छ। अब्राहमलाई नै यहुदी जातिको संस्थापक मानिँदै आएको छ। अब्राहमका छोरा इसहाक र उनका नाति याकुबबाट नै इजरायल शब्दको सुरुवात भएको मानिन्छ। बाइबलका अनुसार हिब्रू ईश्वरले याकुबलाई इजरायल भनी सम्बोधन गरेका थिए। यसपछिका समयहरूमा अब्राहमका सन्ततिहरू इजिप्सियनहरूको अधीनमा रहनु पर्यो। यसरी सयौं वर्षसम्म यहुदीहरूले कमारो अर्थात दासको रूपमा जीवन निर्वाह गर्नु पर्यो। एक यहुदी मोजेसले छरिएर रहेका यहुदीहरूलाई एकत्रित गरी प्यालेस्टाइन क्षेत्रमा बसोबास गराए, तर सो समयमा उनीहरूसँग न कुनै राज्य थियो न राजा नै। 1000 ईसा पूर्वमा मोजेस पछि डेभिडको नेतृत्वमा यरुसलममाथि आक्रमण गरी आफ्नो अधीनमा पारे। उनी पछि उनका छोरा सोलोमनले यरुसलममा यहुदीहरूको लागि एक पवित्र मन्दिरको स्थापना गरे। उनको मृत्युपछि यहुदीहरूको एकतामा ठूलो धक्का लाग्यो। एक प्रकारले यहुदीहरू बीच गृह युद्ध सुरु भयो। अन्ततः ईसा पूर्व 931 ताका यो क्षेत्र दुई भागमा विभाजित भयो। उत्तरी क्षेत्रलाई इजरायल भनिन थाल्यो भने दक्षिणी क्षेत्रलाई जुडा भनियो। ईसा पूर्व 722 ताका उत्तरी राज्य इजरायलमाथि असिरियनहरूले आक्रमण गरी आफ्नो अधीनमा राखे। त्यस्तै ईसा पूर्व 600 ताका दक्षिणी राज्य जुडामाथि बेबिलोनियनहरूले आक्रमण गरे।
यस आक्रमणमा पूरै यरुशलेम शहर जलाइयो भने सोलोमनले बनाएको प्रथम यहुदीहरूको मन्दिर पनि तोडफोड गरियो। यसपछि भने यहुदीहरू आफ्नो राज्य छोडेर भाग्न बाध्य हुनु पर्यो। यसको केही वर्षपछि नै पर्सियनहरूले यस क्षेत्रमाथि आक्रमण गरी असिरियन र बेबिलोनियनहरूलाई धपाउन सफल भए। अब भने यो राज्य पर्सिया साम्राज्य अन्तर्गत पर्न गयो। तर पर्सियन सम्राटले भने भागेका यहुदीहरूलाई आफ्नो क्षेत्रमा आउन अनुमति दिए। यही समयताका अर्थात ईसा पूर्व 516 मा यरुशलेममा यहुदीहरूको दोस्रो पवित्र मन्दिर निर्माण गरियो। यसका साथै यरुशलेम शहरलाई पुनर्स्थापित गरियो। तर ईसा पूर्व 332 ताका भने ग्रीकको सम्राट अलेक्जान्डर द ग्रेटले पर्सियनमाथि कब्जा गरे। यसपछि भने इजरायल पनि ग्रीकको साम्राज्यभित्र रहन पुग्यो। सम्राट अलेक्जान्डर द ग्रेटको मृत्युपछि भने यस क्षेत्रमा ग्रीकको पकड केही हल्का हुन गयो। यहुदीहरू एकत्रित भई विभिन्न बहानामा आफ्नो राज्यको स्थापनाको लागि तयार हुन थाले। एक प्रकारले आंशिक रूपमा राज्य सञ्चालनमा आफ्नो भागीदारी दिन थाले। तर बेला बेलामा ग्रीकको सैनिकहरूको हस्तक्षेपको कारण यहुदीहरू आफ्नो पूर्ण लक्ष्यमा भने पुग्न सकेनन्। यही समयताका रोमनहरूले पनि आफ्नो साम्राज्यलाई बिस्तारै शक्तिशाली बनाउँदै लगिरहेका थिए। यसपछि ईसा पूर्व 63 ताका रोमनहरूले यस क्षेत्रमाथि आक्रमण गरी आफ्नो अधीन बनाए। इजरायल अब रोमन साम्राज्यको एक अंग बन्न गयो। इतिहासमा यो समयलाई धेरै महत्वपूर्ण रूपले उल्लेख गरिएको पाइन्छ, किनकि यस समयमा क्रिश्चियनिटीको जन्मदाता येशू ख्रीष्टको जन्म भयो। उनले आफ्नो विचार तथा सिद्धान्तलाई प्रचार गर्ने क्रममा धेरै यहुदीहरू पनि क्रिश्चियन बन्न थाले। यहुदीहरूको अवसानका कारण बहुसंख्यक यहुदीहरू येशूको विरोधी भए। येशूको विरोधमा ठूलठूला संघर्षहरू भए। आफ्नो अस्तित्वलाई कायम राख्न र एक राज्यको परिकल्पनालाई साकार पार्न यहुदीहरू रोमन शासकको विरुद्ध पनि सशस्त्र संघर्षमा उत्रिए। सन् 70 मा भएको यहुदीहरूको सो विद्रोहलाई रोमन शासकहरूले बर्बरतापूर्वक दबाए। रोमन सैनिकहरूले यरुशलेम शहरलाई जलाइदिए। दोस्रो पटक निर्माण भएको यहुदीको पवित्र मन्दिरलाई नामो निशान नरहने गरी भत्काइदिए। यहुदीहरूलाई रोमन साम्राज्य भरि दासको रूपमा प्रयोग गरे। रोमनहरूले दासको रूपमा यहुदीहरूलाई विश्वको विभिन्न स्थानहरूमा बेच्न सुरु गरे। सो समयमा रोमन साम्राज्य विशाल थियो। यही कारण दासको रूपमा यहुदीहरू पूरै साम्राज्यभरि फैलिए। यस्तै विद्रोह सन् 135 मा पनि भएको थियो। यहुदीहरूको सशस्त्र विद्रोहलाई पुनः रोमनहरूले दबाए। यस पटक भने इजरायल तथा जुडामा रहेका प्राय सबैजसो यहुदीहरूलाई यस क्षेत्रमा बस्न निषेध गरियो। रोमले जुडाको नाम परिवर्तन गर्दै सिरिया प्यालेस्टिना नामकरण गरे। सन् 300 तिर रोमन साम्राज्यको अवसान सुरु भयो र सन् 324 ताका रोमन साम्राज्यको पूर्वीय क्षेत्रमा बाइजेन्टाइन साम्राज्यको उदय भयो। यो समयताका पनि यहुदीहरूमाथि गरिने व्यवहारमा कुनै कमी भएन। पूरै साम्राज्यलाई क्रिश्चियनकरण गरियो। यहुदीहरूलाई तल्लो दर्जामा राख्दै कुनै धर्म तथा मन्दिरमा पूजा गर्न निषेध गरियो भने अन्य धर्मावलम्बीहरूलाई पनि यहुदीहरूसँग विवाह गर्न प्रतिबन्ध लगाइयो। यो समयमा केही यहुदीहरूलाई दबावमा क्रिश्चियन धर्म मान्न बाध्य पारिए। यी दबाव र प्रतिबन्धको विरोधमा उत्रेका हजारौं यहुदीहरूको सजाय स्वरूप हत्या गरियो। सन् 638 ताका इस्लामिक कालको सुरुवात भयो। रोमन साम्राज्यको शक्ति क्षीण भएसँगै इस्लामिक साम्राज्यको उदय भयो। यसै ताका भने यहुदीहरूले एकजुट हुने अवसर प्राप्त गरे। विभिन्न क्षेत्रहरूबाट आएका यहुदीहरूले व्यापारमा विशेष दखल दिन थाले। व्यापारबाट समृद्धि भए तापनि यहुदीहरूको आफ्नो कुनै निश्चित राज्य भने थिएन। यिनीहरू युरोप तथा मध्य पूर्वका विभिन्न मुलुकहरूमा रहन लागे। धेरै राष्ट्रहरूमा उनीहरूप्रति गरिने दुर्व्यवहारका कारण विभिन्न स्थानहरूमा भौतारी रहने गर्दथे। यसपछि अर्को लहरले पूरै युरोप तथा मध्य पूर्वलाई ढाक्न गयो।
सन् 1049 देखि सुरु भएको यो समयलाई क्रुसेडर्स काल भनिन्छ। यो कालमा एक प्रकारले धर्मयुद्ध भएको थियो। क्रिश्चियन धर्मले पूरै क्षेत्रहरूमा आफ्नो आधिपत्य जमाउँदै गए, आफ्ना विरोधी धर्महरूलाई निमिट्यान्न पार्ने अभियानमा अग्रसर भए। क्रिश्चियनहरूले यहुदीहरूलाई पनि आफ्नो प्रमुख विरोधीको रूपमा लिए, किनकि येशूको क्रुसिफिकेसनमा यहुदीहरूको समर्थन रहेको थियो। यो कालमा लाखौं यहुदीहरूले आफ्नो ज्यान गुमाउनु पर्यो। यसपछि सन् 1260 मा इजिप्टको मामलुक सल्तनतको अधीनमा इजरायल लगायत अरबका धेरै क्षेत्रहरूमा आफ्नो आधिपत्य कायम गर्न सफल भयो। मामलुक कालमा पनि यहुदीहरूलाई उठ्न दिइएन। यसपछि सन् 1517 ताका ओटोमन साम्राज्यले पूरै मध्य पूर्व क्षेत्रहरूमा आफ्नो आधिपत्य कायम गर्न सफल भयो। यही समयताका विश्वका विभिन्न मुलुकहरूमा जातीय र राष्ट्रिय धारणाको उदय हुँदै गयो। यहुदी सम्प्रदायहरूले पनि आफ्नो राष्ट्रबारे चासो राख्न थाले। विशेष गरी युरोप तथा मध्य पूर्वमा छरिएर रहेका यहुदीहरूले विस्तारै व्यापार र राजनीतिक क्षेत्रहरूमा उच्च स्थान कायम गर्दै गए। तर यसले यहुदीहरूप्रति स्थानीयहरूको असन्तुष्टि बढायो। स्थानीय नेता तथा राजनीतिज्ञहरूले यहुदीहरूप्रति वितृष्णाको भावना भड्काउन थाले। जर्मनीमा भएको यहुदी विरोधी विद्रोह पूरै महादेशभरि नै फैलियो। यसबाट लाखौं यहुदीहरू युरोपबाट लखेटिनु पर्यो। यहुदीहरू बेइमान, धोकेबाज, शोषक, बढी ब्याज लिने निर्दयी, ज्यान मार्ने, देशको माया नगर्ने, कन्जुस व्यापारी हुन् भनी प्रचार गर्यो। त्यस्तैमा सन् 1882 मा रुसको नयाँ कानूनले यहुदीहरूलाई राम्रो पदमा बहाली गर्ने सम्बन्धमा प्रतिबन्ध गर्यो। यही समयताका युरोपको विभिन्न क्षेत्रहरूबाट करिब 7,000 को संख्यामा यहुदीहरू प्यालेस्टाइन आई बस्न थाले। यसरी चारैतिर यहुदीहरूप्रति वितृष्णा बढ्न थालेपछि सन् 1885 मा जर्मनीको सानो गाउँ साइलेसियामा यहुदीहरूको एक सम्मेलन भयो। रूस, अस्ट्रिया, जर्मनी तथा अन्य राष्ट्रबाट यहुदीहरूले सो सम्मेलनमा भाग लिए। यस सम्मेलनले यहुदीहरू मात्र रहेको एक राज्यको परिकल्पना गर्यो र यस सम्बन्धीको कार्यक्रमलाई अघि बढाउने निर्णय गरे। तर कुन स्थानलाई यहुदीहरूको राज्यको रूपमा विकास गर्ने भन्ने सन्दर्भमा अन्तिम निर्णयसम्म पुगिसकेको थिएन। विश्व यहुदी संगठनले प्यालेस्टाइनलाई नै मूल घर मानेर यहुदीहरूको राज्य स्थापना गर्ने सन्दर्भमा सहमति जुटाउन विभिन्न राष्ट्रहरूका राष्ट्राध्यक्षहरूसँग भेट गरे। धेरै जसो राष्ट्रहरू सहमत भएनन्। ब्रिटेनले यहुदीहरूको स्थायी केन्द्र प्यालेस्टाइन भन्दा युगाण्डालाई बनाउने प्रस्ताव अघि सारे, तर सो प्रस्तावलाई पछि अस्वीकार गरियो। सन् 1894 मा फ्रान्समा ड्रेफस काण्ड भयो। यो काण्ड फ्रेन्च आर्मीका अधिकृत अल्फ्रेड ड्रेफसको बारेमा थियो। उनलाई फ्रान्सको सैनिक गतिविधिहरूको जासुसी गरी जर्मनीहरूलाई पठाएको आरोप लगाइयो। वास्तवमा सन् 1894 मा फ्रेन्चमा जासुसहरूले पेरिस स्थित जर्मनी दूतावास अगाडिको एक डस्टबिनमा हातद्वारा लेखिएको एक गोप्य जानकारी सहितको पत्र भेट्टाए। सो पत्रमा लेखिएको हस्तलिखित अक्षरहरू अल्फ्रेड ड्रेफसको भएको शंका गर्यो र उनलाई कोर्ट मार्शल भयो। सो अपराधमा उनलाई दोषी मान्दै आजीवन कारावासको सजाय सुनाइयो। यो काण्डले पूरै फ्रान्समा तहल्का मचायो। यसले यहुदी प्रतिको अविश्वासलाई अझ बढावा दियो। सन् 1904 र 1905 मा भएको जापान रूसको युद्धमा रूसको हारको कारण रूसमा राष्ट्रियताको लहर दौडिन थाल्यो। रूसहरू लामबद्ध भई राजशाहीको विरोधमा उत्रिए। यो विद्रोहको लहरमा यहुदीहरू नराम्ररी पिसिए। यस्तै रोमानियामा पनि यहुदी विरुद्ध नृशंस अत्याचार सुरु भयो। पोल्यान्डको कानूनले यहुदीहरूलाई देश निकाला गर्ने निर्णय गर्यो। अस्ट्रिया र हंगेरीमा यहुदीको नाम सुन्न पनि इन्कार गरियो। जर्मनमा पनि यहुदीहरूले जर्मनीको अर्थतन्त्र डावाडोल गरेको आरोप लगाइयो। यसको परिणामस्वरूप युरोपभरिका देशहरूमा यहुदीहरूको जाय जथा कब्जा गर्यो। लाखौं यहुदीहरूलाई विभिन्न आरोपमा फाँसी दियो।
यसपछि पनि केही एकताको चाहना राख्ने यहुदीहरूले विभिन्न कार्यक्रम मार्फत आफ्नो अस्तित्वलाई निर्वाध रूपमा अघि बढाउने जमर्को गरे। विद्वान तथा दार्शनिक यहुदीहरूले हिब्रू भाषामा साहित्य, दर्शन, लोकगीत तथा लोक संस्कृतिको जगेर्ना गर्दै विभिन्न पुस्तकहरू प्रकाशित गरे। केही यहुदीहरू यरुशलेम पुगेर स्कुल खोल्न थाले। यसका साथै यो समूहले शारीरिक तन्दुरुस्तको लागि ग्ली क्लबहरू खोले। यसको मुख्य उद्देश्य नै विश्वभर छरिएर रहेका यहुदीहरूलाई एकजुट बनाउनु थियो। यहुदीहरूको यी विभिन्न कार्यक्रमले जियोनिजम अर्थात यहुदीवादको सृजना गरायो। यहुदीहरू एकजुट भएर बस्न र आफ्नो सुरक्षामा विशेष ध्यान दिन थाले। यसै अनुरूप प्यालेस्टाइन क्षेत्रलाई आफ्नो कर्मभूमिको रूपमा विकास गर्ने योजना बुन्न थाले। प्यालेस्टाइनको मरुभूमि स्थलहरूमा कृषि तथा पशुपालन मार्फत व्यापार गरी आफ्नो जीवनस्तरलाई उच्च बनाउन कम्मर कसेर लागे। यहुदीहरूको पवित्र तीर्थस्थल यरुशलेम प्रति श्रद्धा र प्रेम हुनाले राष्ट्रियता भन्दा जातीय एकतालाई महत्व दिने बानी उनीहरूमा परेको थियो। तर मध्य पूर्वका लुटेराहरूको आक्रमणले गर्दा आफूहरू असुरक्षित रहेको भावना बिस्तारै जाग्न गयो। यसपछि भने एक शक्तिशाली सुरक्षा कवचको रूपमा राष्ट्रको आवश्यकता महसुस हुन थाल्यो। यहुदी राष्ट्रको स्थापना गर्नु त्यति सहज कुरा थिएन, तर विश्वभरि छरिएर रहेका यहुदीहरूमाथि आएको आपतकाल स्थितिले उनीहरूलाई यसबारे सोच्न बाध्य बनायो। यस्ताका मध्य पूर्वको पूरै क्षेत्र ओटोमन साम्राज्य अन्तर्गत पर्दथ्यो। तर पहिलो विश्व युद्धपछि अर्थात सन् 1917 ताका यो भूगोलमा पूरै परिवर्तन देखा पर्यो। करिब 400 वर्ष एक छत्र राज गरेको ओटोमन साम्राज्य पूरै ध्वस्त भयो। प्रथम विश्व युद्ध ताका ब्रिटेन र फ्रान्स बीच भएको गोप्य सम्झौता अनुसार जोर्डन, इराक र प्यालेस्टाइन क्षेत्र ब्रिटेनको हातमा पर्न गयो। सन् 1917 नोभेम्बर 2 तारिकको दिन ब्रिटिश विदेश मन्त्री आर्थर जेम्स बाल्फोरले ब्रिटिश सरकार इजरायलमा यहुदीहरूको लागि धर्म देश बनाउन चाहन्छ जसमा विश्वका सारा यहुदीहरू आएर बस्न सकोस् भन्ने विचार व्यक्त गरे। यसैलाई बाल्फोर घोषणा पनि भनिन्छ। यसपछि यस क्षेत्रमा विभिन्न स्थानहरूबाट बहुसंख्यक यहुदीहरू आई बस्न थाले। तर यस घोषणाले अरबका मुस्लिमहरूमा असन्तोष छायो। उनीहरूले सो घोषणाको तत्काल विरोध गरे। यसपछि सन् 1922 मा प्यालेस्टाइन सम्बन्धी बाल्फोर घोषणालाई लिग अफ नेसनले पनि स्वीकार गर्यो। यसको अरब राष्ट्रहरूले घोर विरोध गरे। अरब राष्ट्रहरूका अनुसार यहुदीहरूको राज्य स्थापनाले अरब राज्यहरू माथिको अतिक्रमण भएको जनाए। यही समयमा पूर्वी युरोपमा यहुदी विरुद्धको अत्याचार बढ्न थाल्यो। उनीहरू आफ्नो ज्यान बचाउन यही क्षेत्रमा आएर बस्न थाले। यसरी लाखौंको संख्यामा यहुदीहरू प्यालेस्टाइन आएपछि यहुदी र प्यालेस्टाइनी मुस्लिम तथा अरबहरूको बीच संघर्षले चरम रूप लियो। यो संघर्षमा ब्रिटेन नराम्ररी फस्न पुग्यो। यस्तैमा दोस्रो विश्व युद्ध शुरू भयो। दोस्रो विश्व युद्धमा ब्रिटेन पक्षको जित भए तापनि ब्रिटेनको स्थिति भने कमजोर बन्न गयो। इराक, जोर्डन तथा अन्य ब्रिटेन औपनिवेश राष्ट्रहरूमा भइरहेको स्वतन्त्रताको आन्दोलनले ब्रिटेनलाई झन कमजोर बनायो। यस्तैमा प्यालेस्टाइन क्षेत्रमा अशान्ति फैलिएपछि ब्रिटेनलाई धान्न साह्रै गाह्रो भयो। विषम परिस्थितिको सामना गरिरहेको ब्रिटेनले प्यालेस्टाइनमा भइरहेको दुई सम्प्रदायको बीचको संघर्षलाई निराकरण गर्न सकेन। यहुदीहरू प्यालेस्टाइनका मुस्लिम समुदायसँग सत्ता साझेदारी गर्ने पक्षमा थिएनन्। उनीहरूले एकल यहुदी राष्ट्रको परिकल्पना गरेका थिए। त्यस्तै प्यालेस्टाइनीहरू पनि यहुदीहरूलाई आफ्नो क्षेत्र दिने पक्षका घोर विरोधी थिए। यसकारण यी दुवै सम्प्रदायहरू एक आपस विरुद्ध भीषण संघर्षमा उत्रिए। यस संघर्षमा अन्य अरब राष्ट्रहरू पनि होमिएकाले स्थितिले झन जटिल रूप लियो। अर्कोतर्फ दोस्रो विश्व युद्धपछि विश्व शक्तिको रूपमा उदाएको अमेरिकाले पनि ब्रिटेनमाथि प्यालेस्टाइनमा यहुदीहरूको पुनर्वासको लागि दबाव दिन थाल्यो। यसपछि ब्रिटेनले एक मात्र विकल्पको रूपमा सन् 1947 फेब्रुअरी 17 तारिकको दिन प्यालेस्टाइन क्षेत्रबाट अलग गरी इजरायललाई एक स्वतन्त्र राष्ट्रको रूपमा स्थापित गरिदियो।
सन् 1947 नोभेम्बर 29 तारिकको दिन संयुक्त राष्ट्र संघले पनि प्यालेस्टाइनको विभाजनलाई मान्यता दियो। विभाजनपछि दुई राष्ट्रहरू बने। यहुदीहरू यसमा सहमत भए तापनि अरब राष्ट्रहरू मान्ने भएनन्। यसपछि सन् 1948 को आरम्भतिर नै ब्रिटेनले अरबबाट आफ्ना सैनिकलाई स्वदेश फिर्ता बोलायो। यो विभाजनको विरुद्धमा उभिएका अरब राष्ट्रहरूले इजरायल विरुद्ध युद्ध सुरु गरे। यही द्वन्द्वको बीचमा अर्थात सन् 1948 मे 14 शुक्रबारको दिन यहुदीहरूले औपचारिक रूपमा नै इजरायल एक स्वतन्त्र राष्ट्र भएको घोषणा गरे र डेभिड बेन गुरियन इजरायलको प्रथम प्रधानमन्त्रीको रूपमा स्थापित भए। यसको भोलिपल्ट नै अमेरिका तथा सोभियत संघले इजरायललाई मान्यता दियो। यसरी विश्व परिदृश्यमा एक नयाँ राष्ट्र इजरायलको जन्म भयो। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौं। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।